आजसम्म प्रचण्ड कमरेड र माधव नेपाल कमरेडको मूल्य 10% 15% मात्रै घटेको छ। अब दुई वर्ष तीन वर्ष पछाडि यो पार्टीमा फर्केर आउने कुरा गर्नुभयो भने तपाईँको मूल्य कवाडीमा पनि आउनेवाला छैन। त्यस नेकपा एमाले हिजोको एमाले मात्र होइन, नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टीको एकीकृत रूप हो भन्ने कुरा कमरेड रामबहादुर थापा बादललाई हामीले मञ्चमा डाकेर सिद्ध गरेका छौँ। आज हाम्रा शत्रुहरूले हामी माथि आक्रमण गरिरहेको बेलामा गाउँघरतिर भनाइ हुन्छ, जब असार लाग्छ, असार लाग्दा परिवारका कोही सदस्य मर्यो भने पनि घुमले छोपेर धान रोप्न जानु भन्ने चलन हुन्छ। यतिखेर हाम्रो सामु त्यो दायित्व छ। त्यही भएर हाम्रो भित्र काहीँ कतै अन्तर्विरोध छ भने, काहीँ कतै कोही साथीले अवसर पाउनु भएको छैन भने, काहीँ कतै अप्ठ्यारो महसुस गर्नुभएको छ भने, यतिखेर मरेको शरीरलाई घुमले छोपेर धान रोप्ने बेला हो। त्यसो भएको हुनाले यो कुरा छोडेर हामी अगाडि बढ्नुपर्छ। माओवादी केन्द्र जनस्तरमा, मतदाताकै स्तरमा, पेसा कर्मीको स्तरमा लगभग विघटित भइसकेको छ र नेकपा एमालेमा आबद्ध भइसकेको छ। अब तपाईँहरू सेनाविहीन सेनापतिको उपमा पाउँदै हुनुहुन्छ। माओवादी केन्द्रलाई नयाँ ढङ्गले एकीकृत गरिसके पछाडि 72 वर्ष पछाडि वामपन्थी मतदाताहरूले नेपालमा दुई तिहाईको हाराहारीको कम्युनिस्ट सरकार स्थापना हुने एउटा सपना देखिसके पछाडि अनि त्यो सरकार मार्फत समृद्ध नेपाल र सुखी नेपालीका परिकल्पना पुरा हुन थालिसके पछाडि अनि जनताको बहुदलीय जनवादको प्रकाशमा मूलत समपूरक लोकतन्त्रको नयाँ व्याख्यासहित नेपालमा विकासका आँधी बेरीहरू, समृद्ध नेपाल र सुखी नेपालका परिकल्पनाहरू, पेसा कर्मीहरू, बुद्धिजीवीहरू, युवाहरू, विद्यार्थीहरू, महिलाहरूका भविष्यका हक र हितका सन्दर्भमा त्यो सरकारले चालेका कदमबाट अत्तालेका साथीहरू यो कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने षड्यन्त्रमा लागे। यो विभाजित गर्ने षड्यन्त्र देशी विदेशी मात्र होइन, हामीभित्रका हामीलाई मन नपराउने साथीहरू पनि र हाम्रै पार्टीभित्रका मूलत नेतृत्वभित्र आफू कमजोर भएको, आफू पछि परेको कुण्ठा र विभिन्न खालका अवसरवादी सोच र मनोविज्ञानका साथ कमरेड केपी शर्मा ओलीलाई विस्थापित गर्दै आफू यो मुलुकको प्रधानमन्त्री र पार्टी अध्यक्ष बन्ने कब्जावाला मान्यता बोकेका कतिपय साथीहरूको कारणले नेपालको कम्युनिस्ट आन्दोलन विभाजित हुने चरणमा पुग्यो। तर हामी गौरवका साथ भन्न सक्छौँ, हामी खुसीका साथ, हर्षका साथ भन्न सक्छौँ, नेपालको कम्युनिस्ट आन्दोलनको यति ठुलो षड्यन्त्रकारी विभाजनमा नेपालको कम्युनिस्ट आन्दोलन विभाजित हुन सकेन, हाम्रा जनसङ्गठनहरू विभाजित हुन सकेनन्, नेपाल निजामती कर्मचारी सङ्गठन विभाजित हुन सकेन। हात्ती रूपी नेकपा एमालेलाई विभाजन गर्ने षड्यन्त्रहरू बुवासो एउटा भुसुना रूपी विभाजनको शक्तिको रूपमा परिणत भयो र हाम्रो विभाजनलाई हात्तीलाई भुसुनाले टोकेको भन्दा बढी असर नपर्ने ढङ्गले हामीले यो आन्दोलनलाई फेरि नयाँ ढङ्गले उठाउन थालेका छौँ। देशव्यापी रूपमा आज हाम्रो पार्टीप्रतिको आकर्षण बढेको छ, हाम्रो पार्टी प्रवेश गर्नेहरूको लहर सुरु भएको छ। नेकपा एमाले हिजोको एमाले मात्र होइन, नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टीको एकीकृत रूप हो भन्ने कुरा कमरेड रामबहादुर थापा बादललाई हामीले मञ्चमा डाकेर सिद्ध गरेका छौँ। त्यति मात्र होइन, हामीले विभिन्न समाचार माध्यमबाट हिजो अस्ति नै सुन्यौँ र आज पनि हामी सुन्दैछौँ, कमरेड प्रचण्डसँग नजिक रहनुभएका 51% भन्दा बढी कर्मचारी साथीहरू आजबाट यो सङ्गठनमा आबद्ध हुँदै हुनुहुन्छ। यसबाट हामीले के कुरा सिद्धि गर्न खोज्दैछौँ भने, नेपालको कम्युनिस्ट आन्दोलनलाई नेता मिलाएर, पार्टी मिलाएर हिजो हामीले गरेको अभ्यास फेल भयो, किनभने नेताको स्वार्थ टकराव हुँदा त्यो आन्दोलन फेरि विभाजित हुँदो रहेछ। त्यही भएर हामीले यसलाई अब उल्टाइदियौँ। त्यो उल्टाएको कुरा के हो भने, नेपालको कम्युनिस्ट आन्दोलनलाई हामी कार्यकर्ताहरूलाई एकीकृत बनाएर नयाँ ढङ्गले आन्दोलनलाई उठाउन खोज्दैछौँ। जब कार्यकर्ता एकीकृत हुन्छ, त्यहाँ कुनै स्वार्थ हुँदैन, कुनै त्यहाँ टकराव हुँदैन र नेपालको कम्युनिस्ट आन्दोलनको जग निकै बलियो हुन्छ। त्यसो भएको हुनाले म कमरेड प्रचण्डलाई पनि अनुरोध गर्न चाहन्छु, नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजित गरेर शेरबहादुर देउबाको हातमा सत्ताको साँचो सुम्पिएर शेरबहादुर देउबाको पुच्छर बनेर माधव नेपाललाई समेत विखण्डनको एउटा घिनलाग्दो अवस्थामा पुर्याइदिएर
तपाईहरु क्रान्तिका कुरा गर्ने समाजवादको कुरा गर्ने यो कुरा आज लोकले पत्याइरहेको छैन तपाईले आफ्नो राजनीतिक भविष्यलाई उज्जवल बनाउन चाहनुहुन्छ भने माओसतुङलाई मर्ने बेलामा आफ्नो श्रीमतीले पनि साथ दिएनन् लेनिन पनि एक्ला भए भन्दै भाषण गर्दै अब म एक लिँदै छु माओवादी केन्द्र विघटित हुँदैछ भनेर तपाईले भन्नुभएको छ माओवादी केन्द्र जनस्तरमा मतदाताको स्तरमा पेसाकर्मीको स्तरमा लगभग विघटित भइसकेको छ र नेकपा एमालेमा आबद्ध भइसकेको छ अब तपाईँहरू सेनाविहीन सेनापतिको उपमा पाउँदै हुनुहुन्छ यो दुःखद परिस्थिति हुनुभन्दा पहिल्यै आफ्ना गल्ती सच्याएर आफ्ना गल्ती स्वीकार गरेर यो कम्युनिस्ट आन्दोलनको नेता बन्ने हो भने फेरि पनि कान समातेर आफ्नो गल्ती स्वीकार गरेर नेकपा एमालेमा आबद्ध हुनुहोस् समय आउँछ पर्खिँदैन बगेको खोला फर्किँदैन तपाईँहरू आज भोलि आउनुभयो भने तपाईँको डिप्रिसिएसनको मूल्य धेरै घटेको हुँदैन जति ढिला भयो त्यति घटेको हुन्छ एउटा युवाले पल्सर मोटरसाइकल किन्यो र उसलाई भिसा तुरुन्त लाग्यो भने एक महिनामा त्यो मोटरसाइकलको मूल्य 10,000 मात्र घटेको हुन्छ जब उसले 2 वर्ष मोटरसाइकल चढ्यो भने त्यो मोटरसाइकलको मूल्य 50% पनि आउँदैन आजसम्म प्रचण्ड कमरेड र माधव नेपाल कमरेडको मूल्य 10% 15% मात्र घटेको छ अब 2 वर्ष 3 वर्ष पछाडि यो पार्टीमा फर्केर आउने कुरा गर्नुभयो भने तपाईँको मूल्य कवाडीमा पनि आउनेवाला छैन त्यसो भएको हुनाले यो कुरालाई समेत विचार गर्नको लागि म अनुरोध गर्न चाहन्छु र यतिखेर हामी एक ढङ्गले हाम्रा शत्रुहरूले चौतर्फी आक्रमण गरिरहेको बेलामा हाम्रो विरुद्ध गठबन्धन र महागठबन्धन बनाएर एमालेलाई कमजोर बनाउँछु भनेर हिँडिरहेको बेलामा हामी भित्रको एकतालाई नयाँ उचाइका साथ अगाडि बढ्नुपर्नेछ यतिखेर हामी कुनै अवसरभन्दा माथि कुनै स्वार्थभन्दा माथि कुनै पद प्रतिष्ठा र पैसाभन्दा माथि उठेर हामीले निर्णय गर्नुपर्छ र यो निजामती कर्मचारी सङ्गठनबाट तपाईँले राष्ट्रिय एकताको सन्देश देशभरि पुर्याउन आवश्यक छ हामीभित्र असहमतिहरू हुन सक्छन् हामीभित्र अन्तर्विरोधहरू हुन सक्छन् यसलाई हामी समयक्रममा हल गरौँला आज हाम्रा शत्रुहरूले हामी माथि आक्रमण गरिरहेको बेलामा गाउँघरतिर भनाइ हुन्छ जब असार लाग्छ असार लाग्दा परिवारका कोही सदस्य मर्यो भने पनि घुमले छोपेर धान रोप्न जानु भन्ने चलन हुन्छ यतिखेर हाम्रो सामु त्यो दायित्व छ त्यही भएर हाम्रो भित्र काहीँ कतै अन्तर्विरोध छ भने काहीँ कतै कोही साथीले अवसर पाउनु भएको छैन भने काहीँ कतै अप्ठ्यारो महसुस गर्नुभएको छ भने यतिखेर मरेको शरीरलाई घुमले छोपेर धान रोप्ने बेला हो त्यसो भएको हुनाले यो कुरा छोडेर हामी अगाडि बढ्नुपर्छ ल भोलिको दिनमा यो पार्टी यस्तो पार्टी हो यो सङ्गठन यस्तो सङ्गठन हो यस्तै सबैलाई न्याय दिन्छ यस्तै सबैलाई समान ढङ्गले व्यवहार गर्छ यस्तै सबैलाई अवसर दिन्छ एक माघले जाडो जाँदैन जाडो पटक पटक आउँछ एउटा जाडोले एउटा ज्याकेटले जाडो टर्दैन ज्याकेट पटक पटक किन्नुपर्ने हुन्छ त्यसो भएको हुनाले यो भावनालाई समेत बुझेर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरूको यो राष्ट्रिय भेला भव्य र सभ्य ढङ्गले सफल होस् भन्ने कामना व्यक्त गर्दै मेरो भनेर रिटिङ्गो छु हस्त धन्यवाद अभिवादन लाल सलाम